हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। मेरो नाम हो दिनेश। हजुरहरूले हेर्दै हुनुहुन्छ रोस्ट नेपाली युट्युब च्यानल। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ राजकुमार थापा मगरलाई पुलिसले गरेको दुर्व्यवहारको बारेमा। दुर्व्यवहार त भन्न मिल्दैन, किन भन्दाखेरि पुलिसले पनि आफ्नो कामै गरेको हो। खासमा भएको चाहिँ के भन्नु पर्दाखेरि राजकुमार दाइलाई कसैले खुट्टा तान्न कोसिस गरिरहेको हो। खुट्टा भन्दाखेरि उहाँदेखि जल्नु भएको यस्तो बाइक छ त्योसँग मसँग छैन भनेर पुलिस केस गर्दै बजाउँदैछ भनेर रिस त लाग्छ नि। अब जलन त भइहाल्छ, किन भन्दाखेरि मान्छेको स्वभावै यो जलन गर्ने। मलाई पनि जलन छ, म पनि यो बाइक पाउनु पाए भए म पनि कस्तो खुस हुन्थेँ भनेर म पनि चोर्नु पाए सरी चोर्नु चाहिँ हुनु गाइज, तर म पनि मान्छेको स्वभावै हुन्छ। त हजुरले हजुरहरू सम्झिनुहुन्छ नि, हजुरले के भन्न खोज्नुहुन्छ। मान्छेको स्वभावै हुन्छ, आफूले गर्न नसकेपछि जल्छ नि, हो त्यही भइरहेको होइन। त्यही भएर पुलिस केस गरिदियो र पुलिसले पनि दुर्व्यवहारको साथमा अलिकति अनरेस्पेक्टिभली अनि राजकुमार दाइ पनि अलिकति झस्किनु भयो यस्तो यस्तो भनेर के भन्नु हजुरले भिडियोमा देख्नै सक्नुहुन्छ भयो लास्टमा। ल अब बडो हामी भिडियोमा भएको चाहिँ के भन्दाखेरि दाइको साथी चाहिँ इन्डियाबाट नेपाल घुम्नको लागि आउनु भएको थियो र यत्रो टाढाबाट इन्डियाबाट नेपाल घुम्न आएको छ भनेर दाइले चाहिँ आफ्नो साथीलाई स्पेसल ठाउँमा घुमाउन लिन जानुभयो। यो हो त्यो ठाउँमा जाँदै गरेको केही क्लिपहरू। पछि आउँछौँ सो त्यही हो। यसले चाहिँ त्यहाँसम्म हेलमेट लाउनेवाला छैन, उता ड्युक छ। यतिको गरेन भने त के मजा आउनु होइन। सही हो ल है त, राम्ररी पढ ल है ल। स्कुलको कतिजना यार ल हेर्नु नि त्यहाँ पुरै बसमा हेर्नु न दाइको कतिवटा फ्यान छ। यति फ्यान मेरो भइदिएको भए के हुन्थ्यो, म पनि करोडपति हुन्थेँ नि, म पनि यस्तरी बाइक किनिसक्थेँ नि। तर लाइक गरिदिनु होला प्लिज यार, मेरो हालत यति टाइट। ल अब दाइ पुग्नु गयो आफ्नो डेस्टिनेसनमा। डेस्टिनेसन त होइन, यो दाइको फोटो सोटो खिच्ने ठाउँ। यता घोडा पनि छ, घोडामा चढ्नुहुन्छ दाइ। हेर्नु हजुरहरूले अलिकति क्लिप। स्माइल गरिदिनु दाइ। दाइको नाम के हो? वाउ, काश म पनि भएको भए त कति मजा आउँथ्यो है। तर केही छैन, हामी पनि एक दिन जानेछु गाइज। हजुरलाई लाइक गर्नु होला। घोडामा बसेको फोटो भिडियो खिचेर र यताको भ्यूको फोटो भिडियो खिचेर दाइ चाहिँ अब निस्कदै गर्दा उहाँको फ्यानहरूसँग भेट भयो। आफ्नो फ्यानहरूसँग फोटो खिचेर उहाँ चाहिँ घरतिर लाग्दै गर्दा पुलिसले कस्तरी छोपेर के गर्यो भनेर म अगाडि देखाउने छु। हजुरहरूले पहिला यो अलिकति नजारा हेर्नु जाँदै गर्दाको। ल है त जावेद भाइ चलिए ल। बहन डर गई ल। सास लिनै गाह्रो भयो भने मलाई त। अनि यो ठाउँमा आएर चाहिँ पुलिसले छोप्यो दाइलाई अनि र भन्यो कि हजुर राजकुमार थापा मगर हो र हजुरकोमा कम्प्लेट आएको छ, हजुरले पुरा गाडी पट्काइ आएको छ भनेर। जल छ, मैले अघि भनिसकेँ त, मान्छे जल छ के जल छ। कसैको प्रोग्रेस देखेर जल छ क्या मान्छे। जल्नु स्वाभाविक कुरा पनि हो। म पनि जल्छु, म पनि यदि मैले चाहे म पनि जल्थेँ। म त्यहाँ भएको भए म त भन्थेँ बाइक मलाई दिदियो चोरेर भए पनि यस्तो यस्तो भने सरी फर द्याट। मजाक था। र पुलिसले के भन्छ हजुरले सुन्न सक्नुहुन्छ। के हो यार, चेकिङ भयो क्या हो? कसरी ब्यागमा छ? कहाँ सर? म कसले भने? बस्नु न सर, आउँदैछ त। स्टार्ट गर्नु 1000 सीसी को बाइक खरा
नेपालको बाइक होइन सर, यो इन्डियाबाट आएको हजार। यहाँ सुन्नु न, नेपालको र इन्डियाको कानुनमा पनि फरक फरक होला। यहाँ ध्वनि प्रदूषण गर्ने सवारी चालकलाई कारवाही गर्ने गरिन्छ क्या यहाँ त्यसरी भने सर। मैले ल्याएर सर भने बाइक लाइसेन्स दिनु त के गर्नु पर्यो भन्नु न। धेरै कुरा नगर्नुहोस् है मसँग फेरि। के गरेछ तपाईँसँग बार्गेनिङ गर्न आएको होइन नि फेरि, मजा चल्दैन नि फेरि। हजुर के छ? राम्ररी बोल्नु न तपाईँ, राम्ररी बोल्नु न सर। त्यो बोल्ने बानी हो तपाईँको सर, बोल्ने बानी हो तपाईँको। म त्यहाँबाट यहाँसम्म पनि ल्याइदिएँ भनेको इन्डियन गाडी हो होइन। तपाईँले किन आवाज यत्रो आउँछ भनेर सोध्नुभयो तपाईँले? तपाईँलाई के भन्छ साइडमा म त्यही त भन्दैछु नि, म हेर्नु उहाँको पनि हेर्नु न। कानुनी कारबाही होला हुन्छ हुन्छ, गर्नु गल्ती छ भने गर्नु। तपाईँ भनेको गर्नु। केटाकेटी लाग्यो के भयो सर? के गरी बोल्यो? बोल्ने पारा त्यही हो त सर तपाईँको। हेलमेट नलाइकन 300 रुपियाँ भन्ने भएको छ। उहाँहरू इन्डियाबाट हो, हामी नेपालबाट उहाँसम्म आएको हो। मैले यहाँसम्म मात्रै ल्याइदिएको हो। पनि सुन्नु न, त्यो लाइसेन्स बुकहरू मेरो ब्यागमा थियो र मात्रै त्यो सबै तपाईँहरूको एकदम ठिक छ। यो बाइक उसको अहिलेको जुन मान्छेहरू छ नि दार्जिलिङबाट घुम्न आएको, दार्जिलिङ राखेको बाइक हो। अगाडि आएको थियौँ, हामी पछि आएको थियौँ। उसको बाइक हो, अलिकति दार्जिलिङ तपाईँ राजकुमार हो? लोकल हेरेर भन्नु न भाइ। राजकुमार हो? म राजकुमार हो। तपाईँको नाम लिएर गएको छ अरू यहाँ केही नाम लिएर पुग्छ सर, नाम लिएर गएको नाम लिएर पुग्छ। सुन्नु न भने त बाइक लिएर राजकुमार भन्ने एउटा मान्छेको हुँदैछ भन्नुभयो हामीले राजकुमार भन्नेको भन्ने हो। सर इन्क्वायरी गर्नु पऱ्यो नि सर। इन्क्वायरी किन गर्नु? तपाईँ आफ्नो चलाएर आइरहनु कसको बाइक हो भने ओनर यहाँ सुन्नु हामीले के भन्दैछौँ तपाईँलाई, तपाईँ पनि स्पष्ट बुझ्नु। यो गाडी ड्राइभ गरेर तपाईँ आउनुभएको, यो गाडी आफै बुझेर आयो तर त्यहाँसम्म होइन हामी बसेकामा त्यहाँसम्म मैले चलाएको हो, मैले चलाएको। पर्यटकीय स्थलमा आएर दादागिरी पुरा त्यो सोध्नु भयो तपाईँले? कवासाकी नेपालीमा छैन, नेपालमा यो ब्रान्डै छैन। उसको गाडी हो, उसलाई सोध्नु न सबै कुरा। सबै पर्मिट सबै सबै उसको मैले गल्ती गरेँ सर, मैले गल्ती गरेँ तर उहाँले जुन बोल्नु भयो नि अलिकति मैले हेलमेट नलाइ कहाँ चलाएँ सर? लोकलहरूले हेरिरहेको छ। मैले तपाईँलाई के बोलेँ? हेलमेट नलाइ लगायत हाम्रो राजकुमार दाइबाट यति नै हो। अब हजुरहरूले भन्नु होला आधा भिडियोमा यति नै हुन्छ यस्तो भन्नु होला। खासमा अर्को भिडियो चाहिँ मैले भेटाउँदै भेटाएन, मैले खोजेको हो मैले धेरैभन्दा धेरै, तर भेटाउँदै भेटाएन। म के गर्नु, यो भिडियो चाहिँ 1 वर्ष पुरानो, त्यसै कारणले मैले नभेटाएको हुनसक्छ। ल अब बढौँ हामी अर्को भिडियोतर्फ। ल अब हाम्रो अर्को भिडियोमा आउनुहुन्छ पागल ब्रदर। हे पागल ब्रदर के भन्या भाइ भन्नु होला फेरि? के भन्या भन्नुभन्दा पहिला हजुरले यो क्लिपहरू हेर्नु। म त प्लास्टिक बजेको त सिमेन्ट भरेछ मैले पुलिस आज बन्द भयो, पुलिसलाई टिका लगाएर ट्यु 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 भनिहाल्नु। हो यसै कारणले मैले पागल ब्रदर भने। उहाँले आफूलाई नै पागल भनेर हिँड्नुहुन्छ हामीलाई हँसाउनको लागि। खासमा भएको चाहिँ के भने चाहिँ ब्रदरसँग, ब्रदर चाहिँ आफ्नो क्यामेरा लिएर बजारमा हिँड्दै बोल्दै बौलाउँ भन्दै यसरी हिँड्दै जाँदै हुनुहुन्थ्यो कि त्यतिकैमा एउटा अर्को बौला आएर उहाँलाई थर्काएकै निकै हेरी कुट्यो भनौँ पनि। खासमा हुन्छ चाहिँ के भन्दाखेरि ब्रदर चाहिँ बजारमा आएर क्यामेरा चालु गरेर भिडियोमा बोल्दै बोल्दै हिँड्दै गर्दै हुनुहुन्थ्यो, यताउता देखाउँदै गर्दै हुनुहुन्थ्यो र बोल्दै हुनुहुन्थ्यो, म पागल भन्दै हुनुहुन्थ्यो। ब्रदरसँग के भएको भनेर हजुरले देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। के गर्नु भएको अब के गर्नु भाइ? त्यस्तो होइन भाइ, समाजले गर्ने गर्नु भयो भाइ। ए सरी दाइ, सरी सरी जानु
त्यो दाइले मलाई हान्छ कि क्या म त सोझेपछि दाजुभाइहरू झगडा गर्नु सक्दैन मुटी क्या कामतिर भने हेर्ने मलाई यो दाइले हान्छ कि क्या हो यो हेर्नु त तर म चाहिँ हान्दिनँ है दाजुभाइहरू रोमन भाइ एकदम सोझो खालको मान्छे हो झगडा गर्नु आउँदैन दाजुभाइहरू यहाँ के गरे हो दाइ तपाईँले फेरि ल कस्तो ल्याङ गराएर तपाईँले खोइ पुलिस गएको छ खोइ कस्तो ल्याङ गरेर मलाई चाहिँ हेर्नु दाजुभाइहरू डर लागिसक्यो हो के गरे दाइ तपाईँले मारेको मान्छे एकछिन बस्नु म पुलिस लिएर आउँछु एकछिन बस्नुमा बुढोले अति गर्यो क्या रोमन भाइ थाहा नै छ कतिको सोझो छ तपाईँहरूलाई होइन पुलिस खोज्नु जान्छ अब रोमन भाइ एकदम स्ट्रेट बाटो के गरे ल के गरे तपाईँले हो दाइ के गरे यो बुढोमा अनि के गर्दा तपाईँलाई अनि अति भयो यो चाहिँ अति भयो भन्ने दाजुभाइहरू कसम मलाई यो दाइले अति गर है कसम दाजुभाइ अब त्यो रोमन भाइले पुलिस खोज्नु जान्छ कसम रोमन भाइ फेरि आयो दाइ फेरि यो दाइले चाहिँ कसम अति गरेर दाजुभाइहरू अब रोमन भाइलाई अब चाहिँ पहारा त त्यो रोमन भाइ अब पुलिस हन्टिङ जान्छ एकदिन बग्नु दाजु एकदिन बग्नु नभने गाडीले हान्छ अहिले पग्नु दाजुभाइहरू एकछिन झरेर हान्न माथाङ्गी बिहान बुढो कसरी ओ अति भयो चाहिँ ल सर म यसो भिडियो गर्दै आउँदै थिएँ होइन एउटा माथिको मान्छेले त आएर मलाई हान्नु भन्यो अहिलेसम्म यहाँसम्म खेदाउँदै आएको मलाई तपाईँ जानुहुन्छ कि हुँदैन कसो मलाई भनिदिन्छु भने बिचारा ब्रदरलाई त कुटेर भाग्यो त त्यो बौलाले यसमा भएको चाहिँ के भन्दाखेरि ब्रदरलाई त उताबाट पिट्दै आयो धेरैसम्म त ब्रदरले सय लास्टमा सहनै नसकेर 3 चोटि पिटिसकेपछि फेरि उहाँले पुलिस केस गर्नुभयो पुलिस केस गरेर के गर्नु ऊ हातबाट फुत्किहाल्यो ऊ भागिहाल्यो अनि पुलिस केस गरेर के हुन्छ साँठ खाइहाल्यो अब त्यत्तिकै पनि भिडियो बनाएको उनीले पिटेछ भिडियो त बनाउन पाउँछ नि भिडियो त अब स्वतन्त्र हो यदि हजुरहरूलाई ओमेगलमा केटीहरूसँग फ्लड गरेको हेर्न मन छ भने चाहिँ हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ म त्यस्तो भिडियो मैले अपलोड गरिसकेको छु 2टा पोस्ट गरिसकेको छु मलाई यस्तो ह्यान्डसम भनेर मलाई खतरासँग गर्छ यदि हजुरहरू इन्ट्रेस्टिङ हुनुहुन्छ भनेपछि हजुरले हेर्न सक्नुहुन्छ हजुरले लगायत आजको लागि यति नै यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला म मिल्ने छु हजुरलाई अर्को भिडियोमा तबसम्मको लागि जय श्री राम राधे राधे